हिट हेटौडा अनलाइन टिभी नमस्कार हिट हेटौडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकबिन यतिखेर हामी मुम्बईमा रहेका छौँ र मुम्बईको यो एकता कपुर प्रोडक्सन हाउसमा रहेका छौँ बालाजी स्टिल फिल्म इन्टरटेनमेन्ट प्रणालीमा र यहाँ कार्यरत एकजना नेपाली कलाकार हुनुहुन्छ रवि भट्टराई जसले नेपाली चलचित्र गुरु दक्षिणा नलेखिएको साइनो खुसी पल भएको उहाँले चाहिँ निर्माण गर्नुभएको थियो। आज हामी उहाँसँग उहाँको कथा यहाँमा आज प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्कार है ठेटौँडालाई हजुरहरू आएर दुई शब्द बोल्नु भयो त्यसमा खुसी छ। कस्तो भइरहेछ मुम्बई बसाई? मुम्बई राम्रो छ, ठिक छ। नेपाललाई कतिको मिस गरिन्छ? नेपाललाई 102% मिस गरिन्छ। किनकि आफू जन्मेको ठाउँ हो, हजुर, हुर्केको ठाउँ होइन, पाखा खोला नाला ती सबलाई एकदम याद आइरहन्छ, सम्झना आइरहन्छ। यी चाहिने वीर पाखा भरेर तिनले हामीलाई याद गरिरह होला, सम्झिरह होला। आफूलाई नि त्यो बाल्यकालको चाहिने त्यो सम्झना अहिले पनि याद आइरहन्छ। दसैँमा त मोस्टली म भने नेपालमै हुन्छु। तिजमा पनि हामीहरू यहाँ नेपाली फेस्टिभलको प्रोग्राम गर्छौँ, जस्तो नेपाली महासङ्घ, नेपाली महासङ्घ सङ्गठन छ त्योमा हामीहरूको कार्य समिति सब मिलेर एउटा नेपाली चेलीबेटीको चाहिँ नि सालको एउटा पर्वलाई हामी चाहिँ नि राम्रो ठुलो रूपमा भव्यसँग हामीहरूले चेलीबेटीलाई चाहिँ नि प्रायोरिटी दिएर राम्रोसँग मनाउने गरेका छौँ भर साल। हजुर, तपाईँ नेपाली चलचित्र गुरु दक्षिणा अनि अब सानो पर्दाको चलचित्र नलेखेको साइनो खुसी पल भएको तपाईँले निर्माण गर्नुभएको रहेछ। अब यो नेपाली चलचित्र क्षेत्रलाई चाहिँ त्यहाँ चटक्क छोडेर यहाँ आएर यहीँ रमाइरहनु भएको छ? म यहीँ बसेरै पनि उहाँ नेपालको मिडियामा क्रिएटिभ मनोकामना गरेर उहाँ मुभीहरू बनाएको, जस्तो आफ्नो नमरी स्वर्ग देखिन्न भने जस्तो आफू यहाँ बसेर उहाँ चाहिँ नि काम गर्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ। त्यसैले हेर्दा अब धीरे धीरे अब बिस्तारै, सरी मलाई हिन्दी बोल्न आयो धेरै, बिस्तारै चाहिँ नि नेपालमै जाने प्लान छ है। अब चाहिँ नि अनुभव थोडा चाहिँ हामीले अनुभव गरियो के हुँदो रहेछ भन्ने दुई चार खोका छ, दुई चार करोड खर्च गरेर है, अब त्यसमा केही उपलब्धि भएन है, सब घाटा मात्रै हो। जस्तो गुरु दक्षिणा बनाइयो, गुरु दक्षिणा नै भयो, केही अब उपलब्धि भएन, थोडा अनुभव चाहिँ नि भयङ्कर भयो है। अब दुई चार सालमा नेपाली फर्केर नेपालको इन्डस्ट्रीलाई राम्रो कार्यगत गर्ने विचार छ। हेरौँ भाग्यले कसरी नियन्त्रण भएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई? नेपाली फिल्म इन्डस्ट्रीलाई पहिला चाहिँ नि त्यस्तो चाहिँ नि बक्स अफिस थिएन, यो थिएन, अहिले चाहिँ दिएछ त कति कलेक्सन हुन्छ के हुन्छ यो सारै चिजै डिटेलिङ पाइन्छ। पहिलाको टाइममा थिएन, अब चाहिँ नि आफ्नो मान्छे पठाउनु पर्थ्यो, त्यो मान्छे आफ्नो मान्छेलाई 500 दिएर पठाइयो अनि हलवाला उसलाई 1000 दियो अनि चाहिँ 5000 भयो अनि होइन 3000 भयो भन्छ भन्थे भन्ने पनि म सुन्दछु है। अहिले चाहिँ बक्स अफिसले गर्दा ती चिजहरू हराएका छन् त फिल्म इन्डस्ट्रीलाई, नेपाल चलचित्रलाई चाहिँ नि राम्रो चाहिँ नि फाइदा र प्रड्युसरहरू जो टेक्निसियन जति पनि छन् नेपाली मिडियामा चाहिँ नि राम्रो प्रगति हुने जस्तो देखिएछ भइरहेछ। नेपाली कलाकर्मीहरू मुम्बई आउँदाखेरि कतिको भेटघाट हुन्छ, सम्पर्कमा को कोसँग हुनुहुन्छ अहिले तपाईँ? हामीले त्यति कसैसँग छैन, अब भेटघाट एक मिर्द छन्, अरू मोस्टली कमै हुन्छ। टेलिफोनमा गफ होला, फिल्मको बारेमा कुराकानी हुन्छ होला? श्रीकृष्णजी हुँदा श्रीकृष्णजीसँग हुन्थ्यो, अब डाइरेक्टर आकाश अधिकारी छ, फर इक्जाम्पल उकेश नि आउँथे, उकेश सर हुन्थ्यो, यहीँ बसेर हुन्थ्यो, छपी बजा आउँथे, त्यसरी नै मुलाकात हुन्थ्यो। अब त्यहाँको नेपालको इन्डस्ट्रीको बारेमा कस्तो चलेको भन्दा उहाँहरूले अहिले चाहिँ बक्स अफिस आउनाले पुरा इन्डस्ट्रीलाई राम्रो छ, कहाँनिर के भइरहेछ र कुन पिक्चर कति चल्या भन्ने कुरोमा प्रस्तुतिहरू उहाँहरूले गर्नुहुन्थ्यो। हजुर, तपाईँ अब यहाँ एकता कपुरको प्रोडक्सन हाउसमा हुनुहुन्छ, यहाँ के गर्नुहुन्छ? अब एउटा नेपाली एकता कपुर जस्तो प्रोडक्सन हाउसमा यहाँ काम गर्दा नेपालीले गर्व गर्ने कुरा पनि हो होइन, के गर्नुहुन्छ जसले हेरिरहनु भएको छ भनिदिनुहोस् न। एक्चुली अब यहाँ गर्दा सुटिङ भएर आएपछि पोस्ट प्रडक्सनदेखि लिएर टेक्निकल चिज अडियो भिडियो अब चाहिने एडिटिङ सब एभ्रिथिङ पोस्ट प्रडक्सनको, मिक्सिङ हाइपन वान सब जो पनि हो, फाइनल मास्टर
जब तक अनि जान्न तबसम्मको मैले हेर्छु, मैले गो हेड गरेपछि बल्ल जान्छ। एक्चुली अब यहाँ म हेड अफ पोस्ट प्रडक्सन पनि हो, बालाजीको टेक्निकल डाइरेक्टर पनि हो, त्यो हिसाबले अब राम्रो छ, चलिहाल्नु 8-10 सिरियल अहिले पनि भगवान्को कृपाले अब राम्रो चलिरह्यो। मेहनत गरेपछि मेहनतको फल पाइन्छ भने फल पाइरहेको छ भने नि हो। नेपाली फिल्म उद्योग गर्ने काम स्टाइल र अब यहाँको काम स्टाइल चाहिँ कति फरक हुन्छ? डिफ्रेन्ट छ, उहाँको र यहाँकोमा काफी डिफ्रेन्ट छ है। अब उहाँ पनि अहिले त सब कुछ एभाइलेबल छ, सारे डल्बी सिस्टम र जुम लेन्सहरू काम गर्ने स्टाइल यहाँबाट बलिउडबाटै घर पनि उहाँ मान्छे लिएर जान्छन्। जस्तो श्रीकृष्णले कोहिनूर बनाउनु भएको थियो, मोस्टली सुटिङ पनि यहीँ भएको थियो, चाहिने अनि मिक्सिङ डबिङ सब एभ्रिथिङ यहीँ भएको थियो, त्यो मुभी पनि राम्रो थियो। छन् अब हाम्रा चाहिने नेपालमा डाइरेक्टर क्रिएटिभ सब राम्रा मान्छे छन्, त डिफ्रेन्ट त छ, फेरि पनि राम्रो चाहिने प्रडक्टहरू बनाउनुहुन्छ, प्रेजेन्टेसनहरू नेपालमा पनि। मैले नेपाली मुभीहरू हेरिरहेको छु, जस्तो अनमोल केसी भयो, यिनीहरूका मुभीहरू हेरिरहेको छु मैले। युवा पुस्ताहरूको अहिले सजिलो पनि हेरिरहनु भएको छ नेपालको? हेरिरहेको छु, कस्तो प्रेजेन्टेसन दिँदो रहेछ, कस्तो अहिले पछिल्लो अहिले हेरेको सजिलो? अहिले फिलहाल त मैले हेरेँ होइन, 3-4 महिना भयो, मुभीहरू राम्रा प्रेजेन्टेसन गरेर राम्रै चाहिँ, जस्तो होस्टेल भयो, यही सारै मुभी मैले देखेका थिएँ है, हेरेको थिएँ। अरू त्यति हेर्ने टाइम त मिल्दैन, त्यसले वास्तविक हेर्दाखेरि राम्रै टेक्निक र प्रेजेन्टेसन राम्रै देखिन्छ। जस्तो तपाईँ एकता कपुरको यहाँ प्रडक्सनमा हाउस हुनुहुन्छ, अब एकता कपुरसँग यहाँ यहाँको हाउससँग चाहिँ नेपाल फिल्म उद्योग बारे यहाँ छलफल हुन्छ कि हुँदैन? आउँछन् नेपाली साथीहरू, आउँदाखेरि हुन्छ, नहुने होइन। अब चाहिँ नेपालमै गएर केही गर्नु पर्यो, बहुत साथीहरू हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, नेपाली यहाँ मोस्टली 12-15 नेपाली हुनुहुन्छ, पोस्ट प्रडक्सन नै, अरू बाकी प्री प्रडक्सन नै, अरूमा नै धेरै हुनुहुन्छ। तपाईँहरूको जुन नेपाली 10-12 भन्नुभयो, तपाईँसँग अरू होइन, मेरो एसोसिएटै नेपालीहरू हुनुहुन्छ। ए, अनि नेपालको फिल्मको लागि तपाईँहरू बिचै छलफल हुँदैन? सरी, तपाईँहरू बिचै यो नेपाली सिनेमा उद्योगको बारेमा छलफल हुँदैन? छलफल हुन्छ, जब नेपाली हुनुहुन्छ, मगर उहाँहरू यहीँ पढे लेखेको पश्चिम साइडको हुनुहुन्छ, त उहाँलाई त्यति नेपाली इन्डस्ट्रीको बारेमा त्यति मेरो हो। अब हामीले हेर्ने नेपाली इन्डस्ट्रीको बारेमा छलफल गर्ने भनेको 2-4 साथीहरू हुनुहुन्छ, उहाँबाट हामीले केही चिज गरौँ नयाँ नेपालको लागि भन्ने। अब मेरो चाहिँ म आफै गएर नबसिकन म गर्दिनँ भन्ने अनुभव पहिले भइसकेको छ है, म उहाँ नगइकन 2 सिरियल 2 मुभी मैले बनाइसकेँ, त्यसमा चाहिँ केही उपलब्धि भएन, एक अनुभव भयो। यस्तो अब आफूले चाहिँ यहाँ फाइनेन्स गर्यो अनि आफू उहाँ गएर राम्रोसँग मार्केटिङ नगर्ने, राम्रोसँग क्रिएटिभिटी नहुने, अब अर्काको काम कहिले जलन घाम भने अरे गऱ्यो भने त मुस्किलै हुन्छ, किनकि जसले लगानी लगाए त्यही मान्छे खटियो भने कहाँनिर के भइरह भन्ने कुरोले, जसले बाबुले कमाएको छोरालाई खर्च गर्न गाह्रो हुँदैन भने जस्तो, त्यस्तै उदाहरणहरू छन् है। अब आफू गएर आफै चाहिँ नखटिकन केही पनि उपलब्धि हुँदो रहेछ भन्ने मलाई अनुभव भयो। ए हजुर, अब एकताजीलाई नेपाल जानको लागि कति ऊर्जा मिलाउनुहुन्छ तपाईँ, कति कुराकानी हुन्छ नेपालको बारेमा? नेपालको कुराकानीको बारेमा त अब नेपालीहरूलाई बहुत माया गर्नुहुन्छ, अब पछिल्लो टाइम भूकम्प जाँदा पनि उहाँहरूले सहयोग गर्नुभएको, मैले खुद गएर लडिरहेको, नेपालीहरू उहाँहरू भन्नुहुन्छ नेपाल जान, उहाँको मम्मी पापा सोमेन र जितेन्द्र सर नेपाल गएर घुमेर आउनुभएको है। र त्यस्तो केही छैन कि नेपाल जानलाई अब राम्रो केही चिज भए काम भयो उहाँहरू, त्यस्तो नेपाल जानलाई केही दिक्कत छैन। तपाईँलाई नेपाली नेपालदेखि एकता कपुरको प्रडक्सन हाउसमा यहाँ यहाँ काम गर्ने अवसर चाहिँ तपाईँलाई कसरी मिल्यो? नेपालदेखि यहाँको अवसर हेर्दा अब यहाँ बालाजी टेलिफिल्म जस्ट बन्द भएको थियो, जन्मेको कोही रिलेसन मार्फत आउनुभयो कि अथवा आफै त्यस्तै यहाँ चाहिँ बन्द भएको थियो, सिरियल सुटिङ चल्दाखेरि म क्यामराहरू र टेक्निसियन बनेर आउँथेँ, क्यामरा टेक्निसियन बनेर आउँदाखेरि त्यहाँ हेर्दा यहाँ इक्विपमेन्ट आयो, त इक्विपमेन्टको हेड अर्थ टेक्निसियन बनेर मेरो कम्पनीमा हो भनेर अफर आएको छ, अनि म आएको
आसियन त्यहाँ गर्दा गर्दै 25 वर्ष भयो। के के गर्नुभयो 25 वर्षको अवधिमा तपाईँले यो प्रोडक्सन हाउसमा? मैले प्रोडक्सन हाउसमा 5 क्यामेरामा अलाइनमेन्ट, मल्टी क्यामेरा अलाइनमेन्ट गरेँ, मिक्सिङ गरेँ, एडिटिङ गरेँ, होइन, क्यामरामेन गरेँ, क्यामेरा फोकस ब्लर गरेँ, है, साउन्ड रेकर्डिङ गरेँ, सब जति पनि हो मलाई अनुभव छ, गर्न सक्छु, अरू गर्न पनि आउँछ। कसैले कोही चिजमा मलाई चाहिँ यो चिज यसो भयो भनेर चाहिँ ढाक्न सक्दैन, किनभने अनुभव छ मलाई। ए हजुर हजुर। अहिले पनि अब नेपालमा तपाईँ त अब उता तपाईँको परिवार अझै उता नै हुनुहुन्छ होला, को को हुनुहुन्छ उता? मेरो चाहिँ हुनुहुन्न, 3 भाइ एक बहिनी चाहिँ नेपालमै हुनुहुन्छ, एक भाइ नेपालको पोखरा लेख्नु। तपाईँ विवाह चाहिँ बिहाबारे चाहिँ यतै भयो? मेरो बिहा फ्यामिली यहीँ छ, पुरा फ्यामिली। यता कस्तो विवाह आयो? अब के लभ म्यारिज? लभ म्यारिज। काम गर्दा गर्दै लभ नगरे त फेरि जिन्दगी काममै जाला, फेरि अघिको चाहिने पिँढी कसले धान्ने पनि हो नि। वारिस त चाहियो। त्यही भएर चाहिँ यहाँ इन्डिया नै भयो। यहाँबाट अनि म्याडमलाई उता नेपाल घुम्न लानु भएको छ? हर वर्ष गइन्छ। अहिले को को हुनुहुन्छ त परिवार यहाँ? मेरो छोरी छन्, दुइटा छोरा, छोराछोरीले सिनेमालाई नै पक्रिन थालेछन् कि अथवा के छ? छोरी एमबिए गरेर बाहिरको कम्पनीमा मार्केटिङ काम गर्दैछ, कान्छो छोरो चाहिँ अहिले फिलहाल चाहिँ नि मेडिकलको लागि नेट पढ्दैछ। हजुर। एमबिबिएसके लिए अहिले पढ्दैछ। एन्ड गेटो छोरो विक्रम भड्का चाहिँ नि उनको साथ उनको कम्पनीमा असिस्टेन्ट डाइरेक्टर सिक्नको लागि गइरहेको छ। हामीलाई सरस्वती हेर्दाखेरि नेपालीहरूले बम्बईमा मुम्बईमा आएर चाहिँ सिनेमा उत्यो बलिउड सिनेमा उत्यो धानेको देख्यौँ हामीले। तपाईँलाई हामीलाई गर्व लाग्यो, तपाईँलाई कस्तो लाग्छ सरस्वती सबैको? अब आफूले नि यहाँ यत्रो हाउसमा मलाई पनि राम्रो लाग्छ। एक टाइममा श्रीकृष्णजी हुनुहुन्थ्यो त मेरो चाहिँ अफिसमा आएर ठ्याक्क टेबलमा बस्दा मलाई देखेर उहाँको आँसु आयो, सर किन आयो प्रो आँसु भन्दा, नेपाली चाहिँ यत्रो एसियाको मिडियाको नम्बर वान कम्पनीको टेक्निकल डाइरेक्टर, हेड अफ पोस्ट प्रडक्सनको स्थानमा देख्दा मलाई खुसीले आँसु आयो भनेर श्रीकृष्ण श्रेष्ठ भन्थे। अब आफ्नो मान्छेहरू हो, कोही क्यामराम्यान छन्, खुसी लाग्छ आफ्नै अन्डरमा सिकेका मान्छेले। अब जस्तो नेपालमा विकास बोर्ड छ, चलचित्र विकास बोर्ड, होइन, अब नेपाल तपाईँ जस्तो क्रिएटिभ माइन्ड यहाँ भएको मान्छे यहाँ चाहिँ काम गरेर श्रम चाहिँ यहाँ बेचिरहनु भएको छ, होइन, नेपालबाट आएर नेपालमा चाहिँ तपाईँको श्रम बिग्रिरहेको छैन, खोज्दैन तपाईँलाई? मलाई खोज्छन्, मलाई खोज्छन्, बच्नुहोस् आउनुहोस् यहाँ भन्छ। मैले चाहिँ अब चाहिँ यहाँ पहिला फ्यामिली सेटअप गरौँ, सब गरौँ, उसको बाद अब त्यही खोज्नकै कारणले मैले चाहिँ नि क्रिएटिभ मनामा काम न खोलेरै उहाँ चाहिँ नि स्टार्ट गरौँ र केही इन्डस्ट्रीको लागि आफ्नो नि योगदान होस्, खालि विदेशमा मात्रै बसेका पनि नेपालमा नि केही गरेर नेपाली इन्डस्ट्रीलाई अघि बढाउँ भनेर कोसिस गरेर त्यो मुभीहरू अरू सिरियल बनाएर। तपाईँ त अब निवर्तमान भनौँ न होइन, स्वर्गीय भइसकेको रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, होइन, तपाईँ लेखना तपाईँ प्रटेके सुन्दरी नगरीमा हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, तपाईँको फ्यामिली पत्र त्यही हुनुहुन्छ, आफ्नो रिलेसनसिपहरू, होइन, अनि त्यो ठाउँलाई चाहिँ अब सिनेमा क्षेत्रको लागि के गर्ने सोच पढ्नु भएको थियो भन्ने पनि केही कुरा आएको थियो? त्यो यस्तो भयो, जस्तै रविन्द्र अधिकारीजी आउनुभयो र चाहिँ मलाई चाहिँ च्यानल मिटिङको कारणले उहाँसँग भेट्न सकिनँ, उहाँले चाहिँ भट्टराईजीलाई भेट्न पाए राम्रो हुन्थ्यो भनेर फिल्म सिटी घुम्न जानुभयो र चाहिँ यहाँको मुम्बई फिल्म सिटी राजदूतले मलाई फोन गर्नुभएको थियो। त्यो मेरो यसो कारण भोलिपल्ट राजदूतावासको मिटिङ थियो यहाँ मुम्बईमा, अनि यसो भन्दा उहाँ मन्त्रीजी गइसक्नु भयो, चाहिँ नि हजुरसँग बात गरेर पोखरामा चाहिँ नि ठुलो चाहिँ नि चलचित्र स्टुडियो हो, फिल्म सिटी बनाउने प्लान बनाएर ठुलो हामीले कुरा गर्ने, नत्र भट्टराईजी जहिले नेपाल आउनुहुन्छ त्यतिखेर हामी भेटघाट गर्ने, त्यो प्लान बनाएर भन्नुहोला भनेर राजदूत त भन्नुभयो र त दुर्भाग्य चाहिँ नि अब म नेपाल जानुभन्दा पहिले उहाँको त्यस्तो घटना भयो, त्यो घटनालाई दुर्भाग्यपूर्ण दुःखित घटना हो, है, त्यो चिज हुनै सकेन। अब त्यसपछि अनि त्यहाँबाट नेपाल त गएँ, अब त्यस्तै भयो, अब अघि अब कोही राजदूत राजदूतावास मिटिङ गर्दाखेरि कुरो त राखिहाल्छ,
काठमाडौँ हो या पोखरा हो कहीँ पनि ठुलो जग्गामा एउटा फिल्म सिटी बनाएर बलिउडका मुभीहरू वेब सिरिजहरू उनलाई लिएर एउटा प्याकेज दिएर है लोकेसन राम्रो छ स्विजरल्यान्ड जस्तो राम्रो बनाउने गभर्मेन्ट नेपाल सरकारबाट चाहिने यो चाहिँ विशुद्ध अब रविन्द्र अधिकारीले आएर यहाँ तपाईँसँग भन्नुभयो त रविन्द्र अधिकारी भन्ने तत्कालीन होइन सरकारै हुनुहुन्छ होइन अब उहाँको सपनालाई साकार गर्नुलाई कति पहल हुन्छ तपाईँ पहल त यस्तो नेपाल गभर्मेन्ट नेपाल सरकारले जाने र त्यस्ता रविन्द्र अधिकारी जस्तो मान्छे आएर कोही सल्लाह गरे मेरो यहाँ चाहिँ पुरा ग्राफ बनेर छ जस्तो हाम्रो डाइरेक्टर हो त्यसको लागि ठुलो जग्गा ठाउँ चाहिन्छ है काठमाडौँमा हुन नसके पोखरा त्यस्तो जहाँ ठुलो छ या तराईतिर जता पनि एउटा राम्रो चाहिने फिल्म सिटी जहाँ कोर्ट होस् बङ्गला होस् है पुलिस स्टेसन होस् सम्पूर्ण कलेज होस् त्यस्तो फिल्म सिटी बनाउने भने यहाँका चाहिँ बलिउडका चाहिने निर्माता निर्देशकहरू पुरुषहरू उहाँ चाहिँ जान्छन् अनि उनीहरूको हिमालय पनि देखिन्छ हाम्रो पोखरामा सात लेकहरू छन् ती लेकहरूमा गाना चाहिँ गर्दा चलचित्र पनि राम्रो देखिन्छ यहाँबाट बन्ने टेलिसिरियलहरू जुन यहाँ सिरिजहरू छ नि त्यसलाई त्यहाँ पोखरामा लगेर सुटिङ गरेर वातावरण बढ्न सक्नु भएको छ वातावरण एकबार हामपाको प्लान थियो काठमाडौँमा उसको बाद भएर अनि त्यस्तो आउटडोर सुटिङ अहिले च्यानलले पनि कस्तो खोजिरहेको हुन्छ अनि स्विजरल्यान्ड जाने भन्छ अस्ट्रेलिया जाने भन्छ नेपाल रोज्दैन सिङ्गापुर जाने भन्छ अब त्यस्तै हो नि उहाँ चाहिँ सिक्युरिटी छैन है त्यहाँको अब चाहिँ वातावरण के हो भन्छन् ऊ भन्छन् है भनेपछि अब इन्डिया र नेपालको सम्बन्ध यस्तो भइरह्यो भन्छन् त्यही कारणले नि सायद यहाँका प्रड्युसर त्यति नेपाल कमै जान्छ र कपाल जाँदैनन् भन्दै पनि जान्छन् अहिले भर्खर अर्जुन कपुरको मुभी चाहिँ लेखनाथ पनि सुट भएर आएको हो नेपालमा है त्यो होइन कन्सेप्ट नै त्यस टाइपको हुनुपर्छ त्यो कन्सेप्ट हो तर त्यस टाइपको त्यो क्रिएटिभ पावर डाइरेक्टर लोकेसन कहाँ खोज्ने के गर्ने उहाँको काम हो मेरो भनेको के भने सुट भएर आएपछि त्यसलाई चाहिने फाइनल चाहिने एडिटिङ र म्युजिक अनि डबिङ मिक्सिङ टेक्निकल चिजहरू यो मेरो डिपार्टमेन्टको यो काम भनेपछि अब तपाईँको कुरा सरस्वती सुन्दाखेरि होइन अब नेपाल सरकारले खोजेको अवस्थामा नेपाल सरकारले आफूलाई जिम्मेवारी दिएको अवस्थामा चाहिँ फिल्म सिटीको लागि आफूले पहल गर्न सक्छ 100% त्यसको लागि 100% यो अगर हामी दुई चार वर्ष काम गरेपछि रिटर्न गर्छ त्यसको लागि पहलमै खुदै नै चलाउने प्लान छ अनि यहाँ आएर मुम्बईमा आएर अब यत्रो प्रडक्सन हाउसमा काम गर्नु अभिनय गर्ने सोच चाहिँ आएन त पर्दामा देखिने यस्तो पर्दामा देखिने भनेको एउटा पर्सनालिटी चाहियो यो चाहियो अरू हामीहरूको ल्याङ्ग्वेजै मिल्दैन उहाँ यहाँ त होइन टेलिभिजनमा चाहिँ यहीँ बसेको मान्छे कहिले कहीँ नेपाली टुन आइरहन्छ है पछि हामीलाई चाहिँ टेक्निकल र टेक्निसियन भन्नमा ज्यादा मजा हुन्छ है फिल्महरू पनि कति प्रभावित हुनुभयो होला तपाईँ अब यहाँका चाहिँ अक्षय कुमार सुनिल सेट्टी अजय देवगनका फिल्महरू हेरेर होइन हिरो टेक्निसियन बनेर या प्रड्युसर डाइरेक्टर बनेर खुद आफ्नो प्रडक्सन हाउसमा मैले केही बनाऊँ अब प्रड्युस गरौँ भन्ने इच्छा थियो त्यो पनि गरेँ दुई चार करोड चाहिँ नि सुवाद पनि गरेँ दक्षिणा गरेँ दानी गरेँ मलाई केही भएन अब आउने अहिले दुई चार वर्षमा म फेरि नेपालमा गएर यो पहल खुदै गर्ने प्लान एकदम खुसी लागेर तपाईँलाई मुम्बईमा यो एकता कपुर प्रडक्सन हाउसमा होइन बालाजी फिल्म इन्टरटेनमेन्टमा हामीले भेट्ने अवसर पायौँ र तपाईँसँग गफ गर्ने अवसर मिल्यो तपाईँले भनेको जस्तै अब केही वर्षमा नेपाल फर्केर आफ्नो श्रम चाहिँ आफ्नै देशमा बिकाउनु होला त्यहीँ चाहिँ श्रम गर्नु होला होइन भन्ने हाम्रो पनि चाहना हो धेरै कुरा यहाँ सिक्नुभयो त्यहाँ लागू गर्नु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँले कुराकानी गर्नुभयो थ्याङ्क यू हिट हेटाउनलाई धन्यवाद धेरै धेरै धन्यवाद हेर्ने दर्शकहरूलाई नै मेरो तर्फ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अलराइट हामीले कुराकानी सुनायौँ देखायौँ रवि भट्टराई दाईसँग रवि भट्टराई दाई बम्बईको एकता कपुर प्रडक्सन हाउसमा कार्यरत हुनुहुन्छ लगभग 25 वर्ष उहाँले यहाँ
काम गरिसक्नु भएको छ, उहाँसँग धेरै अनुभवहरू रहेको छ र यो अनुभवलाई उहाँले भनिसक्नुभयो अब केही वर्षमा नेपाल गएर ती अनुभवलाई म त्यहाँ सेयर गर्छु भन्नुभएको छ। उहाँसँग कुराकानी यहाँलाई हामी देखायौँ, कुराकानी हेरिदिनुभयो, थ्याङ्क यू सो मच। हिट हेरेर अनलाइन टिभीलाई सब्सक्राइब गर्न, लाइक सेयर गर्न नबिर्सनु होला। क्यामेरा चलाउने आरजे प्रणवलाई धन्यवाद छ। मणिराज गौतम बिदा हुन्छु, नमस्कार। Please do comment, share and subscribe. Heat Hetona Online TV.